नमस्कार म पूजा बस्नेत नेपाल बोर्ड चार्ट एकाउन्टेन्सी क्याप थ्रीमा अध्ययनरत विद्यार्थी आज म एउटा कविता सुनाउन गइरहेकी छु मेरो कविताको शीर्षक छ कारागार कविता यसरी सुरु हुन्छ प्रकृतिले मलाई महिलाको संज्ञा दिए पनि तिम्रो लागि म सडक किनारामा थुप्रिएको मैला सरह नै छु जन्मदा नारीका अङ्ग प्रत्यङ्ग लिएर जन्मेपछि मेरा बाबुआमाको मुटुमा च्वास रोपिएछु म भाइ स्कुल जान खोज्दा मेरा गोडा पनि त्यही बाटो लम्किन त खोज्थेँ तर मलाई मेरो घाँटीमा बेरिएको पछ्याउरियाले अगाडि बढ्न खोज्दा पछाडि खिच्याउँथ्यो रजस्वला भएपछि त म झन् चार पाँच दिन महिनामा पशु चाहिँ गोठमा बाँधिन्थेँ अँध्यारो रातमा चैत वैशाखको वरी अनि पुष पुसमागको मुटु काम्ने जाडो पनि मैले गगनमा उदाएका नगन्य तारालाई हेर्दै बिताए थाहा छ थाहा छ तिमीलाई मलाई घाँस दाउरा र मेलापातमा कहिल्यै बाघ भालुको डर लागेन बरु मलाई सधैँ तर्स्याउँथ्यो तिम्रो घिनलाग्दो अनुहार अनि मतिर लम्किरहने बलिष्ट हातपाखुराले जब जब मेरा बाबुआमाको नजर म माथि पर्थ्यो तब तब उनीहरूका अनुहारमा चिन्ताका ठुल्ठुला रेखाहरू कोरिन्थे ती रेखाहरू मेरो भविष्यप्रतिका चिन्ताको अवश्य हुँदैनथे बरु ती रेखाहरू त मलाई तिम्रो साथ लगाउन हतार भएको भावका रेखाहरू हुन्थे अनि सुरु भयो मेरो मलमलाइ गर्न तिम्रो आवाज आवाजसवाज कहिले तिमीले मलाई होची भई भन्यौ कहिले तिमीले मलाई काली भई भन्यौ कहिले नराम्रो हातगोडा भयो कि त कहिले दाँत नमिले कि कहिले तिमीलाई दाइजो पुगेन त कहिले के पुगेन तर एक दिन मेरो बाबुआमाले प्रशस्त धन सम्पत्तिका साथ मलाई तिम्रो साथ लगाइ छाडे म जन्मिएको घर त मेरो बाबुको हो अनि म भित्रिएको घर त तिम्रो हो साँच्चै खोइ त मेरो घर तिम्रो लागि मेरा बाबुआमाले बिक्री गरेको सामान मात्र न थिएँ म त्यसैले तिमीले मलाई प्रयोग गर्ौ कहिले दाइजो नपुगेको आरोपमा बिक्री त कहाँ फर्क्याउने धम्किदेऊ त कहिले छोरा नजन्माएको आरोपमा जिउँदै जलाउने प्रयत्न गर्यौ मलाई सदैव तिमीले मङ्गलसूत्रको दाम्लोले बाँधेर हातमा हात चुराका हतकडी लगाएर तिम्रो जेल रूपी घरमा कैदी चाहिँ थुन्यौ तर मैले कहिल्यै तिम्रो प्रतिवाद गरिन मेरो मन मस्तिष्कमा तिमीले दिएको यातनाको पीडा नै हुन छाड्यो अहिले लाग्छ तिमीले मलाई जतिपल्ट च्वास खोज्यौ त्यतिपल्ट त मैले स्वास पनि फेरि कि छैन होला यतिसम्म त मैले सहीकै थिएँ तर तर जब तिमी जस्ता नर बक्सोको दृष्टि मेरी नाबालक छोरीमाथि पर्यो तब मेरो सहनशीलताले पराकाष्ठ नाग्यो अनि म बाध्य भएँ हतियार उठाउन तिमीलाई परिक पुर्याउन उठाएँ मैले हतियार अनि प्रहार गरेँ तिमीमाथि आज म त्यसैको सजाय अनुरूप जेल जीवन गुजारिरहेकी छु तर छैन मलाई कुनै अफसोस तिम्रो हत्या गर्नुमा किनकि तिम्रो जेल जेलरूपी घरमा भन्दा बढी स्वतन्त्र त म यहाँ जेलमै छु साँच्चै आज तिमी संसारबाट बिदा भइसक्यौ तर पनि तिमी यहीँ भेटिन्छौ चोक चोकमा गल्ली गल्लीमा भट्टीहरूमा अनि हरेक रात कुनै अवला नारीको चितकार घर घरूपी मसानहरूमा अनि म म पनि त यहाँकै छु तर पनि म यहीँ समाजमै छु पसल पसलमा तिमीलाई आकर्षित गर्न म खडा गराइएकी हुन्छु होटल होटलमा तिम्रो गिलास भर्न म उभाइएकी हुन्छु चोक जो, चोकमा तिम्रो सिट्टी व्यवस्था गर्दै आफ्नो अस्मिता जोगाउन पाइला छिटो छिटो चालिरहेकी हुन्छु अनि अझ रात रातभर बोक भो, बोकै निद्रा खपेर तिमी आउने आशामा भान्सामा कुरेर रह बसिरहेकी हुन्छु साँच्चै म अझै मुक्त भएकी छैन म अझै तिम्रो मुठीमा कैद छु धन्यवाद